छ के बाइबल साँच्चै परमेश्वरको वचन हो? के बाइबल साँच्चै नै परमेश्वरको वचन हो? यस प्रश्नको उत्तरमा हामीले बाइबललाई कसरी हेर्दछौँ? बाइबलको हाम्रो जीवनमा के महत्त्व छ? यी कुराहरूलाई मात्र निश्चित गर्दैन, तर अन्त्यमा यसले हामीलाई अनन्त प्रभाव पनि पार्दछ। यदि बाइबल साँच्चै परमेश्वरको वचन हो भने हामीले यसलाई लिनुपर्दछ, पढ्नुपर्दछ, पालना गर्नुपर्दछ र यसमाथि हामीले पुरा भरोसा गर्नुपर्दछ। यदि बाइबल परमेश्वरको वचन हो भने बाइबललाई उल्लङ्घन गर्नु वा इन्कार गर्नु भनेको परमेश्वरलाई नै इन्कार गर्नु हो। प्रियहरू, सत्य यही हो कि परमेश्वरले आफ्नो प्रेमको प्रमाण र उदाहरण स्वरूप बाइबल हामीलाई दिनुभएको हो। प्रकाश शब्दको साधारण अर्थ चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ र हामीले कसरी उहाँसँग ठिक सम्बन्ध राख्न सक्छौँ भनी मानिससित परमेश्वरले गर्नुभएको बातचित हो। पुरानो करार यशायाह 43 अध्यायको 10 देखि 12 पदसम्म यसरी लेखिएको छ। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। प्रियहरू, यदि परमेश्वरले आफ्ना वचन बाइबल मार्फत प्रकट नगर्नु भएको भए हामीले कहिल्यै पनि यी कुराहरूलाई जान्ने थिएनौँ। परमेश्वरले आफ्नो प्रकाश बाइबलमा क्रमिक रूपमा लगभग 1600 वर्ष लगाएर दिनुभएको हो। मानिसले परमेश्वरको बारेमा जान्न चाहने र उहाँसँग ठिक सम्बन्ध राख्न चाहेमा मानिसलाई चाहिने सबै थोक परमेश्वरले बाइबल धर्मशास्त्रमा राखिदिनु भएको छ। यदि बाइबल साँच्चै परमेश्वरको वचन हो भने यो नै धार्मिक अभ्यास, नैतिकता र विश्वासको विषयमा सम्पूर्ण अधिकार पत्र हो। एउटा प्रश्न हामीले आफैलाई सोध्नै पर्छ, कसरी हामी जान्न सक्छौँ कि यो एउटा असल पुस्तक मात्र नभई वास्तवमै परमेश्वरको वचन हो? बाइबल कुन कारणले अद्वितीय छ, जसले बाइबललाई अहिलेसम्म लेखिएका सबै धार्मिक पुस्तकहरूबाट भिन्न तुल्याउँछ? के यस्तो कुनै प्रमाण छ जसले बाइबल साँच्चै परमेश्वरको वचन हो भनी बताउँछ? यस्ता प्रकारका प्रश्नहरू लगायत यदि हामी गम्भीर भई बाइबलीय दाबीहरूलाई हेर्छौँ र जाँच्छौँ भने हामी निश्चय नै बुझ्नेछौँ। पत्रुसले यसरी लेख्दछन्, दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदमा, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाडी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाडी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। बाइबल परमेश्वरको वचन हो। यो परमेश्वरको प्रेरणाबाट लेखिएको हो र यो हाम्रो विश्वास र अभ्याससँग सम्बन्धित सबै कुराहरूको लागि पर्याप्त छ। बाइबल परमेश्वरको वचन हो। यो परमेश्वरको प्रेरणाबाट लेखिएको हो र यो हाम्रो विश्वास र अभ्याससँग सम्बन्धित छ। सबै कुराहरूको लागि पर्याप्त छ। बाइबल आफैले नै परमेश्वरको वचन हो भनी दाबी गरेकोमा कुनै शङ्का छैन। पावलले तिमोथीलाई स्पष्टसँग आदेश दिएका छन्, जसले भन्छन् 2 तिमोथी 3 अध्यायको 15बाट 17 पदसम्म, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। बाइबल परमेश्वरको वचन हो भन्ने विषयमा यहाँ आन्तरिक र बाह्य दुवै प्रमाणहरूलाई दिइएको छ। आन्तरिक प्रमाणहरू बाइबल भित्रबाटकै हुन्, जसले बाइबलको ईश्वरीय सुरुवातको बारेमा गवाही दिन्छन्। बाइबल परमेश्वरको वचन हो भन्ने पहिलो आन्तरिक प्रमाण बाइबलमा भएको एकता हो। तैपनि बाइबलमा छुट्टा छुट्टै 66 पुस्तकहरू छन्। यी पुस्तकहरू 3 महादेशहरूमा लेखिएका हुन्। 3 छुट्टा छुट्टै भाषाहरू प्रयोग भएका छन्। यी किताबहरू लेख्न झन्डै 1600 वर्ष लाग्यो। यी पुस्तकहरू 40 भन्दा बढी लेखकहरूले लेखे, जो भिन्न भिन्नै पृष्ठभूमिबाट आएका थिए। तैपनि बाइबल सुरुवातदेखि अन्त्यसम्मै मात्र एक पुस्तकको रूपमा निर्विवाद रहेको छ। यो एकताले बाइबल परमेश्वरको वचन भएको प्रमाण दिन्छ कि बाइबलका लेखकहरू परमेश्वरद्वारा चलाइए र तिनीहरूले परमेश्वरका वचनहरूलाई पवित्र आत्माको सहायताबाट जस्ताको तस्तै लेख्न सके। बाइबल परमेश्वरको वचन हो भनी प्रमाण दिने दोस्रो आन्तरिक प्रमाण हो अगमबाडी, जो बाइबलका पानाहरूमा स्पष्टसँग राखिएको छ। बाइबलमा यस्ता सयौं व्यक्तिगत भविष्यवाणीहरू दिएका छन्, जसमा इजरायल, अरू देश, सहरहरू र मानव इतिहासको भूत, भविष्य र वर्तमानको विषयमा उल्लेखित गरिएको छ, जसलाई आज सारा संसारका बुद्धिजीवी र उच्च स्तरका व्यक्तिहरूले समेत विश्वास गरिराखेका छन् र गर्दैछन्। बाइबलका भविष्यवाणीहरू अरू धर्मशास्त्रमा भेटिएका भविष्यवाणीहरू जस्ता छैनन्, कारण बाइबलीय भविष्यवाणीहरू अर्थपूर्ण र स्पष्टसँग अभिलेख गरिएका छन् र पुरा हुनबाट कुनै भविष्यवाणीहरू पनि चुकेका छैनन्। प्रभु येशू ख्रीष्टसँग सम्बन्धित पुरानो करारमा लगभग 300 भविष्यवाणीहरू छन्। यी भविष्यवाणीहरूमा उहाँ कहाँबाट जन्मनुहुन्छ, उहाँ कुन परिवारबाट आउनुहुनेछ, यति मात्रै भनिएन, तर कसरी मर्नुहुनेछ र फेरि मृतकहरूबाट पुनरुत्थान पनि हुनुहुनेछ भनी बताइएको छ। पुरा भएका भविष्यवाणीहरूलाई व्याख्या गर्ने अर्को कुनै तार्किक तरिका छैन, जबसम्म हामीले मानिलिन्नौँ कि बाइबलको सुरुवात ईश्वरीय प्रेरणामा भएको हो। यस्तो कुनै पनि धार्मिक पुस्तक संसारमा छैन जसमा बाइबलको जस्तै ऐतिहासिक भविष्यवाणीहरू उल्लेख भई पुरा भएको प्रमाण होस्। जस्तै लगभग आजभन्दा 2700 वर्ष पहिले यशाया 7 अध्यायको 14 पदमा ख्रीष्ट हाम्रा मुक्तिदाताको विषयमा गरिएको भविष्यवाणी जस्ताको तस्तै येशूको जीवनमा आजभन्दा 2000 वर्ष अगाडि पुरा भएको थियो। मत्ती 1 अध्यायको 23 पदले हामीलाई भन्दछ, हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। प्रियहरू, बाइबल परमेश्वरको वचन हो भन्ने सम्बन्धमा तेस्रो बाइबलीय आन्तरिक प्रमाण चाहिँ बाइबलको अनुपम अधिकार र शक्ति हो। पहिलेका 2 आन्तरिक प्रमाणहरू भन्दा पनि यो प्रमाण चाहिँ धेरै नै विषयगत देखिन्छ। बाइबलको आधिकारिकताको तुलनामा अरू कुनै पनि पुस्तकहरू अहिलेसम्म ऐतिहासिक रूपमा बाइबलको बराबरीमा पुग्न सकेको छैन। यो अधिकार र शक्तिलाई उत्तम रूपमा लिइन्छ, जसद्वारा अनगिन्ती जीवनहरू परमेश्वरको वचनको अलौकिक शक्तिद्वारा परिवर्तन भएका छन्। लागु औषधका दुर्व्यसनीहरूमा फँसेकाहरू बाइबलका वचनद्वारा परिवर्तन भएका छन्। समलिङ्गीहरूले यसद्वारा छुटकारा पाएका छन्। त्यागेको र निरुत्साहित भएका व्यक्तिहरूले यसबाट आशा अनि सहारा पाएका छन्। कठोर हृदय भएका अपराधीहरूको जीवन यसबाट सुधार भएको छ। घृणाबाट मानिसहरूलाई प्रेममा परिवर्तन गरेको छ। लोभी, पापी, हत्यारा र घमण्डीहरूलाई दयालु, प्रेमी, नम्र र संयमी हुन सिकाएको छ।
साँच्चै नै बाइबलमा गतिशील र रूपान्तरणको शक्ति छ, जुन साँच्चीकै परमेश्वरको वचन भएको कारणले नै सम्भव भएको हो। पावलले यसरी भन्दछन् पहिलो थेस्सलोनिकी 2:13 यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई धन्यवाद चढाउँदछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसहरूको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। बाइबल साँच्चीकै परमेश्वरको वचन हो भन्ने प्रमाण बाइबलीय आन्तरिक प्रमाणहरू बाहेक अरू पनि बाह्य प्रमाणहरू छन्। यी मध्ये एउटा प्रमाण चाहिँ बाइबलको ऐतिहासिक विषयवस्तु हो, किनभने बाइबलले ऐतिहासिक घटनाहरूका विवरण दिँदछ। त्यति मात्र नभएर पुरातात्विक प्रमाणहरूद्वारा र अरू लिखित कागजातहरूद्वारा बाइबलमा उल्लेखित घटनाहरू समय समयमा पुष्टि भइराखेका छन्, जसले बाइबललाई सत्य र ठिक साबित गर्दछ। सबै पुरातात्विक र हस्तलिपिहरूले यस्तो प्रमाण दिन्छन् कि जसले बाइबललाई सबैभन्दा उत्तम र प्राचीन पुस्तक बनाउँदछ। वास्तवमा बाइबलले ऐतिहासिक महत्त्वपूर्ण घटनाहरूलाई एकदमै ठिक र सत्यतापूर्ण तरिकाले अभिलेख गर्दछ। र जब हामी अन्य धार्मिक विषयहरूमा र सिद्धान्तहरूमा सम्बन्ध राख्दछौँ, यो बाइबलीय अभिलेखहरूमा भइरहेका घटना हुन आउने र घटनाको बारेमा लिखित रूपमा रेकर्ड गरिएको छ। सबै पुरातात्विक र हस्तलिपिहरूले यस्तो प्रमाण दिन्छन् कि जसले बाइबललाई सबैभन्दा उत्तम र प्राचीन पुस्तक बनाउँदछ। वास्तवमा बाइबलले ऐतिहासिक महत्त्वपूर्ण घटनाहरूलाई एकदमै ठिक र सत्यतापूर्ण तरिकाले अभिलेख गर्दछ। बाइबलीय अभिलेखहरूमा भइराखेका घटनाहरू हुन आउने घटनाहरूको बारेमा लिखित रूपमा रेकर्ड गरिदिएको छ, जसले बाइबल मात्र परमेश्वरको वचन हो भन्ने दाबीलाई प्रमाणित गर्दछ। बाइबल परमेश्वरको वचन हो भन्ने विषयमा अर्को बाह्य प्रमाण चाहिँ बाइबलका मानवीय लेखकहरूको निष्ठा हो। परमेश्वरले विभिन्न पृष्ठभूमिका मानिसहरूलाई कसरी आफ्नो वचन लेख्न चलाउनु भयो। यी मानिसहरूको जीवनको अध्ययन गर्दा ती मानिसहरू इमानदार र निष्कपट भएको पाउँदछौँ। वास्तवमा तिनीहरूको जीवनको जाँच गर्दा यो कुरो सत्य हुन्छ कि आफ्नो विश्वासका खातिर तिनीहरू कष्टदायी मृत्यु मर्न इच्छुक थिए, जसले यो प्रमाणित गर्दछ कि मानिसहरू साधारण तर विश्वासयोग्य मानिसहरू थिए, जसले एकमात्र परमेश्वरमा विश्वास गर्दथे, जससँग परमेश्वर बोल्नु भएको थियो। ती मानिसहरू जसले नयाँ करार लेखे र ती सयौं विश्वासीहरूले आफ्नो सन्देशको सत्यतालाई थाहा पाए, किनभने तिनीहरूले येशू ख्रिस्टलाई देखेका थिए। पहिलो कोरिन्थी 15:16 जसले एकमात्र परमेश्वरमा विश्वास गर्दथे, जससँग परमेश्वर बोल्नु भएको थियो। ती मानिसहरू जसले नयाँ करार लेखे र ती विश्वासीहरूले आफ्नो सन्देशको सत्यतालाई थाहा पाए, किनभने तिनीहरूले येशू ख्रिस्टलाई देखेका थिए। पहिलो कोरिन्थी 15:6 यसरी लेखिएको छ, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन् तर कोही कोही सुतिसकेका छन्। येशूको पुनरुत्थानपछि तिनीहरूले उहाँसँग समय बिताएका थिए। बौरी उठेको ख्रिस्टलाई देखेर उनीहरूको जीवनमा ठुलो प्रभाव परेको थियो। डरले लुक्नुभन्दा तिनीहरू परमेश्वरबाट प्रकट भएको मूल सन्देशको खातिर मर्न पनि तयार थिए। तिनीहरूको जीवन र मृत्युले वास्तवमै प्रमाणित गर्दछ बाइबल साँच्चै नै परमेश्वरको वचन हो। बाइबल परमेश्वरको वचन हो भन्ने सम्बन्धमा अन्तिम बाह्य प्रमाण चाहिँ बाइबलको अविनाशी गुण हो।
बाइबल एउटा महत्त्वपूर्ण र परमेश्वरको वचनले भरिएको एक मात्र पुस्तक भएको दाबीको कारणले गर्दा बाइबलले संसारको इतिहासमा अरू पुस्तकहरूभन्दा धेरै आक्रमण, निन्दा र कष्ट सहेको छ। प्राचीन रोमी साम्राज्यको क्रूर शासकदेखि कम्युनिस्ट शासकहरू र आजका आधुनिक नास्तिकहरू सबैबाट बाइबलले आक्रमण र खेदो सहेको छ। तर पनि आज बाइबल आफ्नै ठाउँमा खडा छ। संसारमा सबैभन्दा धेरै छापिने, बिक्री हुने र पढिने पुस्तकहरूमा प्रथम छ। समय बित्दै जाँदा सन्देहवादीहरूले बाइबललाई पौराणिक कथा मान्न थाले, तर पुरातत्व विज्ञानले बाइबललाई ऐतिहासिक पुस्तकको रूपमा पुष्टि गरिदिएको छ। विरोधीहरूले बाइबलका शिक्षाहरूलाई पुराना र बितिसकेका भनेर आक्रमण गरे, तर यसको नैतिक र कानुनिक शिक्षाले संसारभरिका समाजहरू तथा संस्कृतिहरूमा सकारात्मक र प्रभावकारी छाप पारेको छ। मुक्तिको विषयमा अनन्तको निश्चयता दिने पुस्तक बाइबल मात्र हो। यसै कारण बाइबललाई निरन्तर रूपमा विज्ञानले, मनोविज्ञानले, राजनैतिक आन्दोलनहरूले आक्रमण गरिराखेका छन्, तर बाइबल आज पनि सत्य परमेश्वरको वचन आफ्नै ठाउँमा स्थिर छ र बाइबल लेखिएको समयमा झैँ आज पनि यो उति नै महत्त्वपूर्ण छ। यो त्यही पुस्तक हो जो बितेका 2000 वर्षहरूमा अनगिन्ती जीवनहरू र संस्कृतिहरूलाई परिवर्तन गरेको छ। कुनै समस्या र सन्देह छैन कसरी यसका विरोधीहरूले बाइबललाई आक्रमण गर्ने, नाश गर्ने र मूल्यहीन बनाउने तयारी गर्दछन्। तर बाइबल पहिलेकै अवस्थामा पूर्ण रूपमा बाइबल धर्मशास्त्र सर्वश्रेष्ठतामा रहिआएको छ। बाइबलको सत्यता र प्रभाव हाम्रो जीवनमा अचूक रूपमा रहन्छ। हरेक प्रकारका आक्रमणहरूका बावजुद पनि बाइबललाई नष्ट र भ्रष्ट बनाइन खोज्दा पनि बाइबलको सठिकता अझै पनि सुरक्षित छ। यो नै बाइबल परमेश्वरको वचन हो भन्ने सत्य गवाही हो। इतिहासमा बाइबललाई कयौँ पटक आक्रमण गरिएको छ, तर पनि बाइबल धर्मशास्त्र आफ्नो विश्वास योग्यतामा स्थिर अनि अटल छ। जहिले पनि बाइबल अपरिवर्तनशील र नाश गर्न नसकिने पुस्तकको रूपमा रहिरहेको छ, किनभने यो वास्तवमा नै परमेश्वरको वचन हो। प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि येशूले भन्नुभयो यूहन्ना 17 अध्यायको 17 पदमा, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। येशूले भन्दै हुनुहुन्छ तपाईँको वचन सत्य हो। अनि मर्कुस 13 अध्यायको 31 पदमा अनि येशूले यसरी भन्नुभयो, स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरा वचन कहिल्यै बित्ने छैनन्। स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरा वचन कहिल्यै बित्ने छैनन्। प्रेरित पत्रुसले पनि पहिलो पत्रुस 1 अध्यायको 24 र 25 मा यसरी लेख्दछन्, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ, फूल झरिजान्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। प्रियहरू, आज हामीले सुनेको वचन, विश्वास गरेको बाइबल धर्मशास्त्रको वचन वास्तवमै परमेश्वरको वचन हो। यदि कसैले तपाईँलाई आज बाइबल नपढ्नुहोस्, पढ्नु पर्दैन भनेर तपाईँ नपढिकन बस्नुभएको छ भने तपाईँले जीवनमा आफ्नो एउटा अमूल्य भागलाई गुमाउँदै हुनुहुन्छ। बाइबल प्रेमी परमेश्वरको प्रेम पत्र हो। हामी बुद्धिमान हुनलाई यसलाई पढ्ने गरौँ, हामी सुरक्षित हुनलाई यसलाई विश्वास गरौँ, अनि पवित्र हुनलाई यसलाई पालना गरौँ। प्रकाशको पुस्तक 1 अध्यायको 3 पदले भन्दछ, त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन्
र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। आउनुहोस् प्रियहरू, आजदेखि हामी उहाँको वचन, धर्मशास्त्र, बाइबल अध्ययन गर्ने बानी बसालौँ, ताकि हामी परमेश्वरको असल, इमान्दार र विश्वासयोग्य सन्तान बन्न सकौँ र उहाँको स्वर्गीय राज्यका उत्तराधिकार बन्न सकौँ। तपाईहरू सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस्।